sendiri udah ponsel itu juga nonton banding sama mikir. Call lagi kok? Nissan ke? Iya. Apa beli Nissan kan udah tuh indah baik tuh, bersih pagi romantis tuh, so beli sepeda, beli mobil, beli bintu, segala segala. Kata lagi itu beli sesuatu beli mau nih, beli apa Nissan sih? Kau tuh nih beli sepeda, kata Bombay, kata Bombay, Bombay mata, sekitar mata malah tuh waktu itu kan beli sesuatu beli jalan jalan nih. Jadi kita pergi ke mana? Para diji kalau ke, mami kita pergi ke. Para diji kan kalau ke sekarang ini yang mau dalam aku pura nikah yang mau bintang, dalam mami lebih semua itu. Aku terus cuci dulu nih balik. Jadi diji kan kosong semua itu. Mau itu dharma mana pahudi nahu bana guys, saya nani. Orang ke dharma lah birud karena pahit ini John Ramro kurasa. त्यो उले पब्लिक गरेर रिपोर्टर्स क्लबमा गुहार मागेपछि हामी सहयोग गर्न गयौं सहयोग गर्न जाँदा मेरो धर्म संस्कृतिलाई मन परि भनिन् अनि मैले यो बोले भन्छु म केही छैन हैन सबै साथमा चाल लाग्छ मैले गर्छु सुन्नु न तपाईलाई पनि त्यसो गर्ने अनि मलाई पनि त्यसो गर्ने मलाई अघि भनेका कुराले हामी डराउनु पर्दैन के मैले भने नि मर्ने दिन त यार निधारमा लिएको दिन त जहिले पनि मरिन्छ तर षड्यन्त्रमा मान्छे नफसाउन न यस्ता मान्छे जदै रह्यो भने कति फस्छन् यसले त निशानलाई नि हाल्छ मलाई घर देखाएको नुले हाल्ने भनेकी थियो अनि त्यसपछि त्यसै आफ्नो लोग मेरो उमिलेर चाहिँ मर उसको बुढा मिलेर घरको त्यो सबै उनाङ्गिने कुरा हो के उनाङ्गिने कुरा हो पत्रकारले निशानले फोन गर्दा गर्दा गरेर गएको छ होइन हामी आउँदैछौँ भनेर है उसले सहयोग मागेको छ भ्रिकुटी मण्डपबाट पत्रकार सम्मेलन गरेर सहयोग मागेका मान्छे कहाँमा जो जाँदा पनि डराउनु पर्दैन नि सहयोग गर्न गएको हो केही हुँदैन केही हुँदैन किनभने यसले जसलाई पनि फसाउन पल्किया रहेछ भन्ने सार्वजनिक हुन्छ प्रमाण हुन्छ के पनि हुँदैन तपाईँ र म बसौँलासँगै नडराउनु उसले हामी सबैलाई झोस्नु भनेको यसले मान्छेलाई जसलाई पनि यसो गरिदिइरहेछ भने प्रमाण बटुल्ने हो त्यति हो हो झनै राम्रो त झनै राम्रो त सबैलाई हालेपछि त सहयोग माग्ने अनि मान्छे जो सम्पर्कमा जान्छ त्यसैलाई पुलिसमा हाल्ने भनेर सबैजना बोल्न पाइन्छ तपाईँलाई सहयोग मागी सुन न तपाईँलाई सहयोग मागी सहयोग गर्न आउनुभयो तपाईँलाई हाल्ने अनि म चाहिँ उसले भ्रिकुटी मण्डपबाट रिपोर्टर्स क्लबबाट चाहिँ सहयोग मागेपछि म त एउटा नेपाली नारी भएर सहयोग गर्न जानु पर्यो नि होइन त्यो तरिकाले जाँदाखेरि मलाई हाल्ने म त म बोलेको कुरा म जिम्मा लिउँला न केही छैन अनि निशानलाई सहयोग मागी निशानलाई हाल्ने भनेपछि त यो यस्तै रहेछ भन्ने प्रमाण बटुल्छ कि उसले केही पनि हुँदैन हजुर त्यही त भनेको है यहाँ सुन्नु न उसले जसलाई भेट्यो त्यसैलाई उजुर हाली भने निशानले उसलाई केही गरेको तपाईँले केही गरेको त प्रमाण हुनु पर्यो नि उसलाई जो सहयोग गर्न जान्छौँ त्यसलाई फसाउँथ्यो भने उसले प्रमाण बटुल्ने हो निशानले भनेको चाहिँ हामीलाई एकचोटि यतिको कलाको चाहिँ कले नगरिकन सहयोग गर्ने तिमीहरू को हो र त्यस्तो सहयोगी भनेर क्वेसन गऱ्यो भने हामी के भन्नु तिमीलाई चाहिँ माझी सहयोग तिमीसँग त आयो भनेर भर्खर निशानसँग कुरा गरेको मैले ए बाबा मैले हो उसलाई भेटाइदिनु न उसलाई सहयोग गर्नुपर्छ भनेर निशानलाई सहयोग मागेको मैले हो तपाईँले चाहिँ सहयोग गर्न निशानलाई भेटाइदियो
मैले निशानलाई कसरी पुर्याइदेऊ भनेको छु, कसरी सहयोग गर भनेको छु भनेर त्यो अर्को कल्याण भन्ने साथी छ थाहा पाउने है. हामी त्यहाँ विनयजङ बस्नेतलाई भेटेपछि प्लिज त्यो कल्पनासँग मलाई भेटाइदिनु न भनेर मैले उसलाई लगेको है. उसले जतिलाई यसो नि उसले जतिलाई हाल्छ त्यति भनेको तपाईँहरूका त्यो सिन्धुलीका त्यो पीडित परिवारहरू सहयोगी हुन्छन्, सहयोगी हुन्छन्, देशभरि कुरा थाहा हुन्छ हजुर. त्यही हो क्या मैले भनेको नि, आज तपाईँ र मैले पब्लिक गऱ्यौँ भने यसको पब्लिक सेन्टिमेन्ट एउटा हो. त्यति छान्नु त तपाईँले, तपाईँ र म बोल्दाखेरि भोलि त्यसले अरू हजार महिला फसाउनबाट बचाउनु पनि त सक्छौँ. अनि सुन्नु न, तपाईँ त उसका पक्षमा दिउँसो बोल्नु भएको थियो नि हजुर. ए केही भएको छैन, त्यो बहिनीले फोन गराएको थियो अहिले, अनि सबैलाई सबैलाई उजुर हाल्छु कि खोइ के भन्दैछ भनेर. अन्त उसले जति धेरैलाई उजुर हाल्यो ऊ वाइयात मान्दो रहेछ भनेर चिनिन्छ. उसो ठुलो षड्यन्त्र बुन्या रहेछ के निशान. मलाई के लाग्छ भन्दा नि दिजु, मेरो कुरा सुन्नुहोस्, मैले नि एक बोली उहाँसँग छ साथी मिएँ होइन, त्यो अर्को मान्छे छ होइन, यो चाहिँ तपाईँलाई मात्र प्रेसर दिएको जस्तो मलाई लागिरहेको छ. हेर्नु निकालेको होइन, निकालेको भए तारा दिदीकोमा जान्छु भनेर भन्दैन नि त. मलाई निकाल्यो, मलाई सहयोग गरिदिनुहोस् भन्छन् क्या निकालेको मान्छेले. जो भर्खर गयो भने हामी भर्खर आए पनि जो भर्खर आए पनि म्याटर केही हुने होइन नि त. त्यही भएर यो चाहिँ तपाईँले ब्ल्याकमेलिङ गरेको हेर्नु तिनीहरू मिलेर होइन, यसमा धेरै दिमाग खेल्न आवश्यक छैन मेरो बुझाइमा चाहिँ. मैले भर्खर फोन गरेर मैले पनि कुरा गरेँ होइन, बोलेको किनकि जो मान्छे पीडित हुन्छ जसलाई निकालेको हुन्छ त्यसले हजुरको नम्बर भेटाउँदै भेटाउँदैन क्या दिदी. म्यासेन्जर मोबाइलले चाहिँ मोबाइल जफत गर्छ कि म्यासेन्जर कसरी थाहा हुन्छ भन्नुहोस् त. ए मैले त्यो सोध्न बिर्सेँ, तर के छ भने नि उसको उसको चितवनको छिमेकी चाहिँ मेरो नम्बर भएकी मान्छे छन् एउटा के जति रिजाल भन्ने. त्यो मान्छेको नम्बर याद हुँदैन क्या त्यस्तरी. म बोलेको छु हजुरभन्दा धेरै पटक त उनीहरूसँग मोबाइलमा म गफ गरेको छु, मेरो नम्बर याद हुनुपर्छ, मलाई फोन आउनुपर्छ हजुरले फोन किन गयो. त्यही भएर के मलाई खोजेका रहेछन् भने तपाईँहरू नै भेटेर उसको रिपोर्टिङ सबै गरेर छोडिदिनु न आजलाई. अब अहिले त तिनीहरू भेट्दैनन् कि दिदी. बौद्धको प्रहरीले भर्खर सम्पर्क गरेको छ. के भन्छन् बौद्धको प्रहरी? को प्रहरी? आधिकारिक प्रहरी हो कि होइन कि? आधिकारिक आधिकारिक प्रहरी हो नि, 100 नम्बरमा फोन गरेर चाहिँ आधिकारिक नहुनै पाएन. हजुर. अनि बौद्धको प्रहरीले चाहिँ उयो म मेरामा पुर्याइदिनु भनेको थियो अरे उसले, अनि मैले मेरामा नल्याइदिनु भने पुलिसलाई. आज त्यहीँ बस्छन्, भोलि पुलिसकामा जान्छु भने चाहिँ उनले चाहिँ गर्छन् मलाई यहाँ नराम्रो गर्छन् मेरामा नल्याइदिनु भने मैले. अनि त्यति भएको छ कुरा. अब निशानहरूले ल्यायो भने तर तपाईँको नम्बरबाट फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के छ अवस्था, के भएर हिँड्नु भएको भन्ने एउटा रेकर्ड चाहिँ गर्नु त तपाईँले. सुन्नु न मैले के भन्छु भन्दा, यदि सहयोग चाहिएको हो म जानुपर्छ, काहीँ उहाँलाई सुताउनु पर्छ व्यवस्था गर्नुपर्छ भने म जान ओके छु, तर म हजुरकोमा ल्याउनु त सक्दिनँ नि त. म कहाँ ल्याउँछु? म तिमीलाई आज पुलिसकामा सुरक्षित गर्न चाहिँ सक्छु भनिदिनु न उसलाई. म तारादेवीमा पुर्याउन सक्दिनँ, कहाँ छ के छ थाहा छैन पनि. राति राति अन्त लाँदाखेरि भोलि मलाई पनि अप्ठ्यारो पर्ला, पुलिसकामा व्यवस्था मिलाइदिन चाहिँ सक्छु भन्नु. हजुरले दिमाग चाहिँ तिनीहरूले यतिकै कोठामै कसरी अर्को कुनै नयाँ नम्बरबाट फोन गरेर प्लानिङ गरे जस्तो लाग्छ मलाई. मलाई भनेको होइन उसले, आफै कल्पनाले नै ओछ्यानबाट उठेर मलाई तथानाम गाली गरेर धर्मका कुरामा है. त्यो बहिनीले गरे होइन मलाई, अनि तैँले सुनाएको बाटामा जाँदाखेरि भनेर कुटेको अरे. बोल्नुभयो ठिक बोल्नुभयो, मलाई त दिउँसोसम्म त किन बोल्नुभयो भन्ने लागेको थियो. अहिले त जे गर्नुभयो त ठिक गर्नुभयो त भनेरै बोलेको थिएँ, रेकर्डै छ. अब जे जे भयो नि अहिले छोड्नु कि अहिले छुट्टा आनन्दले टेन्सन नदिकन जो हो क्या भोलि देखाएर आएका छोड्नु. त्यसो भए अहिले तपाईँले उसलाई फोन गरेर अहिले कहाँ कता नभनिकन त्यही त्यही ठाउँमा चुप्प लागेर तिमी बसिराख कि त्यहाँ डर लागेको छ भने पुलिसकोमा जाऊ भन्नु. पुलिसले हामी ल्याएर राखिदिउँ, सुरक्षित बसोस्, यदि त्यहाँ तपाईँलाई डर लाग्छ सेफ छैन भने भन्नुहोस् म तपाईँलाई लिन आउँछु भनिदिन्छु कि मैले. अनि लिन आउनुहोस् भन्दा पनि म तपाईँलाई सुरक्षा गर्छु चाहिँ भन्नु, पुलिस कहाँ पुर्याइदिन्छु भन्नु होइन. मेरो फोन आएको दिदी राख्नु, तिनीहरूले निस्क भनिराख्नु. ल ल हुन्छ.
हेलो ब्यालेन्स फेरि नदीको ब्यालेन्स सक्यो त्यो नम्बरहरू निम्बा एकदमै त्यो निशान पनि मलाई पुलिसले फोन गरिरहेको थियो अहिले बौद्धमा गएर बस्थ्यौ भने बस् अरे होइन पुलिसले बस्ने ठाउँ बनाइदिने अरे बौद्ध पुलिस अनि यहाँ सुन्नु न यहाँ सुन्नु न तपाईँ अहिले पुलिस काममा गएर त्यो शरण लिनु त तपाईँका लागि राम्रो हुन्छ नि त त्यो जे जे भए पनि तपाईँले बेन्चमा बसे पनि राति पुलिस काममा गएर शरण मागेको तपाईँको धेरै राम्रो पोइन्ट हुन्छ नि पछि तपाईँलाई त्यो कता कताबाट त्यता आएको ओरेको हेरिरहेको छैन भने पुलिसले आफ्नो गाडीमा हालेर लगेर बौद्धको पुलिसमा राखेपछि त बौद्धको पुलिसले हामी ल्याएर राखिदिन्छौँ नि त भनेको थियो अघि त्यही भएर चाहिँ तपाईँ चाहिँ आज अहिले पुलिस कहाँ गएर बसेको त तपाईँको पहिलो रिपोर्ट भइगयो नि अहिले बेलुकैको अहिले तपाईँलाई पुलिसले लगेर राखेकै मिनटको तपाईँको नलेखे पनि बेलुका हामीले ऊ भागेर आएर मैले राखेको भन्ने पुलिसको रिपोर्ट हुन्छ नि त तपाईँ अहिले चाहिँ खेदेर भागेर गएको भनेर अहिले पुलिस काममा गएर बस्नु त तपाईँको जितै त्यही हुन्छ फस्दिनँ कोही फस्दैन।